इलाका खबर निरन्तर खोज र खबरदारी। बागलुङ जिल्लाको पहिलो न्यायिक समितिको सम्मेलनलाई सम्पन्न गर्न गइरहेका छौँ र यो कार्यक्रममा सम्पूर्ण खालका कामहरूलाई थाती राखेर असाध्यै धेरै महत्त्व दिएर पाल्नुभएका विशेष व्यक्तित्वहरू सबै सबैलाई फेरि पनि जयमिनीवासीको तर्फबाट जयमिनीको तर्फबाट स्वागतम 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 भन्न चाहन्छु र हामी लामो आन्दोलनको उपलब्धि हामीले प्राप्त गरेको संविधान संहिताको मर्म अनुसार स्थानीय तहको रूपमा राज्य पुनर्संरचना भइसके पछाडि स्थानीय तहमा न्यायिक समिति रहने जुन व्यवस्था संविधानको व्यवस्था र त्यसलाई थप व्याख्या गरेको स्थानीय सरकार सञ्चालन ऐन 2074 प्रबन्ध अनुसार हामीले अहिले स्थानीय तहहरूमा न्यायिक समितिहरूलाई क्रियाशील बनाइरहेका छौँ। त्यो ढङ्गबाट न्यायिक निरूपण गर्ने, विवाद समाधान गर्ने, मिलमिलाप काम गर्ने सन्दर्भमा जुटिराखेका छौँ। यही सन्दर्भलाई जोडेर हामीले यसलाई थप व्यवस्थित गराउन, थप प्रभावकारी बनाउन, सबैका बिचमा सहकार्य गर्ने एउटा वातावरण निर्माण गर्नका निम्ति यो वर्षको वार्षिक कार्यक्रम अन्तर्गत जयमिन नगरपालिकाले प्रथम न्यायिक समितिको सम्मेलन आयोजना गर्ने बागलुङ जिल्ला स्तरको र त्यसमा थप हाम्रा छिमेकका साबिकको धौलागिरी अञ्चलका नगरपालिकाहरूलाई पनि आमन्त्रण गरेर हामी सबैका असल अभ्यासहरूलाई पनि सेयरिङ गर्ने र भोलिको दिनमा थप एकरूपताका साथ थप प्रभावकारी ढङ्गबाट न्याय सम्पादनलाई, न्याय निरूपणलाई अगाडि बढाउने महत्त्वपूर्ण उद्देश्यका साथ यो कार्यक्रम संयोजन गरिएको कुरा म सबभन्दा पहिले हरका बिचमा म राख्न चाहन्छु र यो एउटा टेक्निकल्ली यो कार्यक्रम संयोजन गर्ने कुरा जयमिन नगरपालिकाले गरे पनि यसको आयोजक हामी सबै पालिकाहरू, हामी सबै स्थानीय तहका न्यायिक समितिहरू हौ। यो हाम्रो विषय पनि सबैको साझा विषय हो र यो यसको सफलता हामी न्यायिक समितिहरूलाई सफल ढङ्गबाट कार्यान्वयन गर्न सक्यो भने यसको सफलता पनि सबैको साझा सफलता हो। त्यस कारणले यो ढङ्गबाट हामीले यो कार्यक्रमलाई मूल रूपबाट लिएका छौँ। यो कुरा पनि म तपाईँहरू सबैका बिचमा राख्न चाहन्छु। सँगसँगै हामीले यो कार्यक्रमको अझ थप किन यसको आयोजना गऱ्यौँ भने हामीले संविधानको व्यवस्थाको कुरा, स्थानीय सरकार सञ्चालन ऐनमा के प्रबन्ध गरिएको छ भने कार्यकारिणी अधिकार, व्यवस्थापकीय अधिकार कार्यपालिकामा रहने र न्यायपालिकीय अधिकार, न्यायिक अधिकार न्यायिक समितिमा रहने जो खालको हाम्रो कानुनी व्यवस्था छ, जुन खालको परिकल्पना छ, त्यसलाई थप व्यवस्थित बनाएर लिएर जानका निम्ति र कानुनी पाटोमा अझै पनि हामी जति क्रियाशील हुनु पर्थ्यो, जसरी अहिले अरू अदालतलाई नागरिकहरूले चिने जस्तो गरी न्यायिक समितिहरूलाई अझै चिन्न सकेको, विश्वास गर्न सकिरहेको अवस्था छैन। थप विश्वास जागृत गराउनका निम्ति, थप यसको पहिचान र थप यसको क्षेत्रलाई बुझाउनका निम्ति पनि यो सम्मेलनले एउटा महत्त्वपूर्ण आयामका रूपमा काम गर्नेछ। यो विश्वास पनि म तपाईँहरू सबैका बिचमा जोड्न चाहन्छु। त्यो मात्रै होइन, हामीले साँच्चीकै संविधानले परिकल्पना गरेको र संहिताको मर्म अनुसार संहितालाई सुदृढीकरण गर्नका निम्ति पनि यो सम्मेलनले यो खालको हामी विभिन्न न्यायिक समितिको यो साझा बसाइले हामीलाई एउटा नयाँ बाटोमा अगाडि बढ्नका निम्ति प्रेरित गर्नेछ। यो कुरा पनि जोड्न चाहन्छु। सँगै हामीले प्राप्त गरेको लोकतन्त्रको मूल्यलाई आम नागरिकका बिचमा वितरण गर्नका निम्ति पनि एउटा महत्त्वपूर्ण आधारका रूपमा यो सम्मेलन रहनेछ। यो विश्वास पनि म व्यक्त गर्न चाहन्छु। सँगै अर्को हाम्रो एउटा महत्त्वपूर्ण परिकल्पना, हाम्रो संविधानले 2072 संविधानले परिकल्पना गरेको छ समाजवाद उन्मुख। हामीले राज्य व्यवस्था स्थापना गर्न खोजिरहेका छौँ। हामी समाजवाद उन्मुख हुनका निम्ति हामी समाजमा शान्ति, अमन, चयन, सद्भाव र सुशासन आवश्यकता छ। त्यो शान्ति, अमन, चयन, सद्भाव र सुशासनका निम्ति पनि यो न्यायिक समिति अझ थप क्रियाशील हुनुपर्ने, हाम्रा विवादहरूलाई त्यही समाधान गर्नुपर्ने, मेलमिलापको एउटा नयाँ ढङ्गको मानक हामीले स्थापित गर्नुपर्नेछ। त्यस कारणले गर्दा त्यो बाटोमा पनि यो सम्मेलनले थप योगदान पुर्याउनेछ। त्यो कुरा पनि म यहाँ सबैका बिचमा जोड्न चाहन्छु। त्यो मात्रै होइन, यसले अर्को एउटा महत्त्वपूर्ण लक्ष्य, राष्ट्रिय लक्ष्य पनि, विश्वको लक्ष्य पनि, एसडिजी 2030 हासिल गर्ने, दिगो विकास लक्ष्य हासिल गर्ने जुन सोचमा हामी छौँ, त्यो विकास लक्ष्य हासिल गर्नका निम्ति पनि यो बाटो एउटा महत्त्वपूर्ण बाटो हो भन्ने लाग्छ। त्यस कारणले गर्दा यिनै असल अभ्यासहरू, यी हाम्रा सबै पालिकाका न्यायिक समितिका अनुभवहरूलाई संयोजन गरेर हामी आजको दिनमा यो सम्मेलन सम्पन्न गर्दै हामीले जयमिनीबाट यो प्रथम बागलुङ जिल्ला स्तरीय न्यायिक सम्मेलनको घोषणा पत्र जारी गर्ने, साझा घोषणा पत्र जारी गर्ने त्यो प्रयत्नमा हामी जुटिरहेका छौँ। यो कुरालाई पनि फेरि म तपाईँहरू सबैका बिचमा म जोड्न चाहन्छु। तर अहिले एउटा अर्को महत्त्वपूर्ण बाटो, हामी
न्यायिक समितिहरूको प्रबन्ध भएको छ। सबै ठाउँमा हामी देशभरि हेऱ्यौँ, 753 पालिकामा हेऱ्यौँ भने न्यायिक समितिहरू जसरी क्रियाशील हुनु पर्थ्यो, जसरी कार्य सम्पादन गर्नु पर्थ्यो, त्यो भइरहेको छैन। सबै ठाउँमा केही न्यायिक समितिहरूले मात्रै आफूलाई क्रियाशील बनाइराखेको अवस्था छ। यसले हामीले सबै न्यायिक समितिहरूलाई क्रियाशील हुनका निम्ति र हामी पनि हाम्रो बागमती जिल्लाका आज जोडिएका न्यायिक समितिहरू थप एउटा ऊर्जाका साथ काम गर्नका निम्ति हामीले यो खालको सम्मेलनको संयोजन गरेका हौँ। यस्ता कार्यक्रमहरूले थप ऊर्जाका साथ काम गर्नका निम्ति नयाँ माहौल र वातावरण बन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले प्रभावकारी ढङ्गबाट न्यायिक निरूपणका निम्ति थप बाटो निर्देश गर्नका निम्ति पनि सम्मेलनतिर पुर्याउनेछ, यो विश्वास पनि व्यक्त गर्न चाहन्छु। एउटा महत्त्वपूर्ण बाटो तिन चार सह जो सहअस्तित्व सहकार्य र समन्वय सबै तिन चार सरकारका बिचमा पनि त्यो आवश्यकताको आवश्यकता छ। सँगसँगै यही हरेक पालिकाका बिचमा, हरेक पालिकाका न्यायिक समितिहरूका बिचमा पनि त्यो सहअस्तित्व सहकार्य र समन्वयको त्यो प्रभावकारी चाहिँ प्रयोग हामीले गर्नुपर्ने अवस्था छ। त्यो मैले यो कार्यक्रम सर्वप्रथम जैविकबाट यहाँ आउने कसरी सम्पादन गर्ने भन्ने विषयमा वित्तीय साथीहरू यहाँ आउनु भएको छ। स्वतन्त्रजी हुनुहुन्छ, कलाविधिजी हुनुहुन्छ, उहाँहरूकै मुताबित तपाईँहरूले सुनिहाल्नुहुन्छ। त्यसैले मलाई पनि के लाग्यो भने यो बिहार साथ समन्वय समितिकै सहजकै बाटोमा जाउँ कि जस्तो लागिरहेको छ। सबै सबैको शुभकामना दिने र वास्तवमा यो न्यायिक समितिको अवधारणाको सन्दर्भमा हरिअर्थीले राखिसक्नु भएको छ। संविधानले किन त्यो अवधारणा लिएर आयो, किन त्यो प्रावधान राख्यो भन्ने सन्दर्भमा वास्तवमा यो स्थानीय तहमा जनतासँग जोडिएर रहने जनता जनप्रतिनिधिहरूले नै राम्रोसँग भए गरेका घटनाहरूको सन्दर्भमा भए गरेका कुराहरू जे जति हुन्छन् त्यसका सन्दर्भमा नजिकबाट निहाल्ने हुँदै हुँदाखेरि पनि यसलाई यसरी मेलमिलापको नीति तबै भयो भने साना साना केसमा पनि साना साना कुरामा पनि कुरो पहिनी नमिलेका कुरामा पनि अदालत नै गइहाल्ने जुन परम्परा स्थापित भएको थियो त्यो स्थापित परम्परालाई तोड्नका लागि सानातिना कुराहरू कसको गाई बस्तुले कसको पानी खाइदियो भन्ने पनि अदालतमा धाउने जुन परिस्थिति निर्माण भइरहेको थियो त्यस सन्दर्भमा ती सर्वसाधारण कुराहरूलाई स्थानीय तहमै मेलमिलापबाटै मिलाउन सकियोस् भनेर नै यो चाहिने अर्धन्यायिक जस्तो अर्धन्यायिकै भन्छु। फेरि यहाँ त म के देखेँ भने यहाँ त म थाहा छैन जर्मनीमा मैले उपाध्यक्षज्यूको चाहिँ उपप्रमुखज्यूको कार्यकक्षमा पछि त्यो कोही कोही ठाउँमा यहाँ सायद मलाई छैन होला किनभने हरिहरजी एकदम डाइनामिक नै हुनुहुन्छ। त्यसैले यस यहाँ छैन बनाउनु भएको छैन भन्ने मलाई विश्वास छ। त्यही विश्वास राखेर एउटा कुरा भन्दै पर्ने भएको छ। निकै धेरै नगरपालिकाहरू गाउँपालिकाहरू पुगेर कानुन मन्त्री भएकै बेलामा पुग्दाखेरि कति ठाउँमा त मैले यस्तो पनि देखेँ कि ठ्याक्कै त्यो चाहिँ नै अदालतकै इजलास छ अनि उपप्रमुख बस्ने ठ्याक्कै त्यो बिचको कुर्सीमा धुमधामसँग सजिएको कुर्सीमा ठ्याक्कै न्यायाधीश जस्तो देखिनुपर्ने अनि त्यसपछि फेरि अरू सदस्यहरू पनि हुनुहुन्छन् त्यहाँ अनि सदस्यहरूको बसाइ त त्यस्तै ढङ्गको व्यवस्था छ। त्यसपछि पक्ष र विपक्ष वादी र प्रतिवादी ठ्याक्कै वादी र प्रतिवादी बनाएर दुईतिर राख्ने राम्रो भएन जस्तो मलाई मैले केही ठाउँ कमेन्ट पनि गरेको थिएँ त्यसले गर्दा तपाईँ जस्तो मान्छेले पनि भने गरिहाल्यो भन्नु त्यो गरिहाल्यो भनेर सुखा पाइने ठाउँ थियो नेपालमा कस्तो गजब छ त्यो मलाई चाहिने यो वास्तवमा मेल मिलाप वार्ड वार्डमै मेल मिलाप गराउने सकेसँगको वार्डमै पठाउने नै हो तपाईँलाई थाहा छ रहेछ होइन। त्यसपछि साह्रै अलिक रोनिकै भयो भने अनि पालिका यो नगरपालिकामा न्यायिक समितिसम्म आइपुग्ने आफूले हेर मिल्ने अब नमिल्ने विषयमा त त्यो सन्दर्भ यहाँ कुनै रङ पढेर तपाईँलाई थाहा छ रहेछ। यो फेरि कस्तो छ भने यो प्रशिक्षण पनि होइन एकदम साथीले भन्नुभएको थियो नि
संविधानमै नभएको, कानुनमै नभएको, ज्ञानी पनि नचिनेको, संविधानले नचिनेको, कानुन पनि नचिनेको पनि पढाइदिन्छ कि त्यही दिँदाखेरि अलि हामी पढी जाने पनि हुन्छ फेरि होइन। त्यसो हुँदाखेरि कानुनले नचिनेको, संविधानले नचिनेको कुरा पनि हामी पढाइरहेका हुन्छौँ धुमधामसँग, त्यो पनि गलत हुन्छ। त्यसैले मलाई स्वतन्त्रजी र कलानिधिजीलाई त अब भन्नै पर्दैन यस विषयमा, उहाँले कानुनले जानेको, संविधानले चिनेको, नियमले देखाएको बाटोबाट बाहिर जानु हुन्छ भने मलाई लाग्दै होइन। त्यसो भइसकेपछि त्यति कुरा निवेदन गर्न चाहन्छु र उहाँले बोल्ने क्रममा 300 व्याख्या गर्नुभयो, मलाई मन पर्यो तर म 500 भन्ने गर्छु, उहाँले 300 भन्नुभयो। पहिलो कुरो त स्वच्छ प्रतिस्पर्धा हो, राजनीतिमा स्वच्छ प्रतिस्पर्धा भएन भने त्यहीँबाट बिग्रिन्छ सबै कुरो, बिग्रिने त्यहीँबाट है। राजनीतिमा स्वच्छ प्रतिस्पर्धा भयो भने त्यसपछि स्वच्छ त त्यहीँबाट सुरु हुन्छ। जब अस्वच्छ प्रतिस्पर्धा यहाँ मानस पटलमा राखिन सुरु गऱ्यो भने न्यायिक समिति नै अस्वस्थ हुन्छ कुरो यो। त्यसैले स्वच्छ प्रतिस्पर्धाबाट सुरु गर्नुपर्छ। त्यसपछि स्वच्छ प्रतिस्पर्धाबाट सुरु गरिसकेपछि मात्रै सह अस्तित्व पुऱ्याउँछ, त्यसपछि सह अस्तित्व पुऱ्याउँछ, एउटाले अर्को अस्तित्वलाई स्वीकार गर्ने सह अस्तित्वको सन्दर्भ आउँछ। त्यसपछि सह अस्तित्वलाई आत्मा आफूले चाहिँ लिइसकेपछि त्यसपछि बल्ल सहकार्य हुन्छ। सह अस्तित्वलाई हामीले स्वीकार गरेपछि बल्ल सहकार्य पूर्ण पुग्छौँ, अर्को तेस्रोसम्म पुग्छौँ। सहकार्य गरेपछि त सबै कुरा ठिक ठाउँमा आइहाल्छ। त्यसपछि सहकार्य गरेको मात्रै तपाईँको नगरपालिका भन्नुहोस् अथवा कानुन बनाउने सन्दर्भ भन्नु जे भन्नु समुन्नत बन्छ, समृद्ध बन्छ, जे भन्नु। अनि समृद्ध बनिसकेपछि त्यहाँभित्र एउटा कुरो छुट नै हुन, समानता छुट नै हुन्छ। तपाईँको आँखाले भेद रूपमा देख्न थाल्नु भने त्यहाँ जति समुन्नत र समृद्धिको कुरा गर्नु त्यो अपूर्ण रहन्छ। पाँचौँ नम्बर त्यही भएर समानताको कुरो त्यसपछि आउँछ अन्तिममा। त्यसो भए त्यो समानता भनेको सबै ठाउँमा हुन्छ, खालि आर्थिक कुरो मात्रै हुँदैन, सामाजिक कुरोका साथै न्यायको सम्पादनको कुरामा पनि समानता, न्यायिक समानता भएन भने अनि तपाईँले गर्दै गरेको मेलमिलाप पनि अन्यायको सङ्कुलमा पर्न सक्छ, छन्दमा पर्न सक्छ। आफूलाई लागेको हुन्छ बडो न्याय गरियो, तर तपाईँले समानताको दृष्टिकोणबाट, समानताको आँखाबाट तपाईँले मेन मिलाप गराउन सक्नुभयो भने त्यहाँनिर त्यो कुरा अन्याय हुन पनि सक्छ। त्यही त्यसो भएकोले गर्दाखेरि समानता 500 मैले यसरी भन्ने गरेको छु। यति कुरा निवेदन गरेपछि सायद मलाई लाग्छ मैले धेरै बोल्नु परेन। यति कुरा निवेदन गरिसकेपछि किन धेरै बोल्नु पर्छ? त्यसो भएकोले त अन्तिममा जाँदै गर्दाखेरि तपाईँहरू स्थानीय तहमा जनतासँगै सँगसँगै सधैँ रहने हुँदाखेरि एउटा कुरो भन्नै पर्छ। जाँदै गर्दाखेरि मैले धेरै ठाउँ भनेको छु, फरक पार्टीमा लाग्दैन, फरक पार्टीको झन्डा बोक्दैमा, फरक विचारमा लाग्दैमा शत्रु हुने कति ठाउँ मैले देखेको छु। फरक फरक काङ्ग्रेस र एमाले बोल्दैनौँ, एमाले माओवादी पनि बोल्दैनौँ, माओवादी र काङ्ग्रेस पनि कति ठाउँ बोल्दैनौँ, कति ठाउँमा अहिले नयाँ पार्टी राप्रो त पुरानै हो, क्या राप्रोसँग अर्को पार्टीको बोल्दैनौँ, कोही ठाउँमा राष्ट्रपतिसँग बोल्दैनौँ, कोही ठाउँमा तराईमा गएपछि लोकसभा र जनमुक्ति पार्टी के भन्छ बोल्दैनौँ। यस्तै देश चलाउन सकिन्छ, आपसमा नबोलेर पनि देश चलाउन सक्छ। आपसमा नबोल्नेहरूले समाजको लागि के देन दिन्छ? नथिङ, केही दिँदैन, बडबडाउने मात्र, बडबडा हातबाट समाज चल्दैन, देश चल्दैन। त्यस कारणले पहिलो कुरा हामीले बुझ्नु पर्ने कुरो के भन्दाखेरि फरक पार्टी लाग्दैमा, फरक विचार बोक्दैमा, फरक पार्टीको झन्डा बोक्दैमा हामी एक आपसका शत्रु होइनौँ। त्यसैले मैले अघि सहकार्य भनेको त्यहीँनिर हो। त्यसो भएकाले गर्दाखेरि हाम्रो मूल शत्रु के हो त? त्यसो भए हाम्रो साझा शत्रु कहाँ छ? त्यसको त्यो खोज्ने हो नि त। हाम्रो साझा शत्रु भनेको गरिबी हो, रोग हो नि, भोक हो, अशिक्षा हो, अभाव हो, भ्रष्टाचार हो, बेरोजगारी हो,
यसको निर्मूलका लागि, यसका विरुद्धमा लड्नका लागि, गरिबीको विरुद्धमा लड्ने सम्मुलत होइन, गरिबीको विरुद्धमा जाने सम्मुलतै पल्ट होइन, त्यही होइन। त्यसो भए अगाडि गर्दाखेरि त्यहाँनिर बेरोजगारीको विरुद्धमा रोजगारी होइन, भ्रष्टाचारको विरुद्धमा सदाचार होइन, अनि हामी नै भ्रष्टमती लागेर एकले आफूलाई गाली गरिरहन्छौँ भने, एकले आफूलाई गाली गरेर देश बन्दै नेपाली राजनीतिको सबभन्दा बिग्रेको ठाउँ यहीँनिर बिग्रियो, यहीँनिर। त्यसो भए कारणले गर्दाखेरि निरन्तर चाहन्छु तपाईँहरू अझै जनतासँगै दिनदिनै जोगिएर लड्नुहुन्छ। त्यसो भए तपाईँहरूको उदाहरण देखाउनु पर्ने अवस्था छ कि हामी हाँसी हाँसी चाहिँ सहकार्य गरेर अगाडि बढ्ने र चाहिने आफ्नो गाउँ ठाउँलाई बढाउने यही। हामी अल्छिन छौँ, कति ठाउँमा कानुन निर्माणमा पनि अल्छिन छौँ। अहिले कानुन निर्माण गर्ने कुरो आएको थियो, संसद कानुन निर्माण गर्छ कि गरिदिनुहोस्, कहाँबाट निर्माण हुन्छ भन्ने पनि राम्रो भएको। अब विधेयकको तर्जमा तत्त्व मन्त्रालयबाट चाहिने तालुकदार मन्त्रालयहरूले तर्जुमा गरेर कानुन मन्त्रालयले त्यसमा कानुनी परामर्शसहित सहमति दिएर पठाएपछि मन्त्री परिषदले त्यसलाई विधेयकको रूपमा संसदमा दर्ता गरिसकेपछि त्यो विधेयकलाई संसदले चाहिने कहाँ कहाँ के कमी कमजोरीहरू छन् त्यसलाई अझ समृद्ध बनाएर, कमी कमजोरी हटाएर अझ समृद्धि बनाएर त्यसलाई यसले विधेयकलाई पारित गरेपछि कानुन बन्छ। मैले अस्ति भर्खर भनेको थिएँ कि चाहिँ कानुन बनाऊ, फर्का चिजमा कानुन बनाऊ भनेर म कानुन मन्त्री हुँदाखेरि मन्त्रीज्यूहरूलाई आफ्नो मन्त्री भएपछि त सबैले बराबरै भयो तर क्याबिनेट धेरै अनुरोध गरेँ। अस्ति रोस्टरमै बोल्नु पर्ने कुरो मैले संसदको रोस्टरमै गाँजा खेतीको कुरो तापेँ, पोहोर पनि गरेँ, गाँजाको खेतीको कुरो अहिले बजेट पनि गरेँ, तर गाँजा खेतीको लागि कानुन निर्माण गरेर ल्याउनुहोस् न भनेर सम्बन्धित मन्त्रालयलाई पटक पटक प्रधानमन्त्रीकै अगाडि भन्दाखेरि कहिले ल्याएँ। यही कुरो मैले संसदको रोस्टरमा अस्ति भर्खरै भन्छु। अनि कहाँबाट समृद्धि आउँछ, जिताएर आउँछ समृद्धि। गाँजा खेती गरेर त्यसलाई चाहिँ अवैधानिक होइन, औषधिजन्य रूपमा मात्रै सदुपयोग गर्दाखेरि पनि 2 खर्बभन्दा बढी आजको दिनमा वार्षिक राजस्व हुन्छ। आफ्नै देशको त्यत्रो राजस्व उठ्ने चिजलाई खेती गर्ने त भन्छ, कहिले कानुन बनाउँदैन, मै 10 महिना कानुन मन्त्री भयो अनि के भन्छ, तैँले किन नभन्दा पऱ्यो, कानुन मन्त्री कुरकुर लिएर पाएको सबै बनाइदिन्छ, सम्बन्धित मन्त्रालय भन्नै पर्यो, सम्बन्धित मन्त्रीलाई अनुरोध गर्नै पर्यो, कहाँ अल्छिन्छन् थाहा छैन। घरेलु मदिर तपाईँले रोक लगाएर दिनुहुन्छ, यहाँ यसको साथ हेर्नुहुन्छ, तपाईँहरू कहिले काहीँ बाध्यता यसो पोखाउन नै जानुहुन्छ, गाईको खुट्टामा जानुहुन्छ होइन, बाध्यता त्यही। काठमाडौँको नेवारी भोजमा वास भने फेरि कहिले काहीँ तपाईँहरू पनि खाइहाल्नुहुन्छ, कुरो त यही हो नि त। अनि घर घरमा ग्वासा खाइन्छ नि त, हामी गुरुङ मगरको मतलब पिउँदिन, फेरि यही हेर्ने पनि यो त जडिया रहेछ नभन्नु, म पिउँदिनँ, म एक थोप पनि रक्सी पिउँदिनँ, जहाँ खान् गुरुङको छोरो खान्न। तर गुरुङ मगरको अझै यो जनाजारी हुन्छ त कस्तो छ भने, जन्मिन पनि चाहिने, विवाह गर्दा पनि चाहिने, मर्दा पनि चाहिने, रोकेर रोकिने कुरो हो। लोक यहाँ घरेलु मदिर व्यवस्थापनको लागि कानुन बनाउनु पर्यो, ल्याएर आउनुहोस् त, यो फेरि उद्योगभित्र पर्ने हो। उद्योग मन्त्रीलाई मैले भने बारम्बार भने, ल्याउँदै ल्याएन, अनि म भन्दा उमेरले पाएको भाकाले सकिनँ कि क्या बुढाले बट्टाले भनेर मैले मस्याउँदै बनाएर पठाइदिएँ। लु यो अब त्यहीँबाट आउनु पर्ने, ल लिएर आउनुहोस् त भनेर मस्याउँदा, घरेलु मदिर व्यवस्थापन को मस्यौदा बनाएर पठाउँदाखेरि पनि ल्याएन। प्रधानमन्त्री अगाडि त्यो कुरा पनि राख्ने, हेर्नुहोस् त प्रधानमन्त्रीले उद्योग मन्त्री यही हुनुहुन्छ, 5 महिना अगाडि मैले मस्यौदा पठाएको, अहिलेसम्म ल्याइदिएन, के गरौँ भनेपछि कानुन मन्त्री भएर छिटो ल्याउनुहोस् त भन्नुभयो, तै पनि ल्याएन, मन्त्रीहरू खुसियालीसँग ल्याउनु भएन।
यस्तो दर्दनाक कुराहरूले भोग्नु पऱ्यो. यो कुरा पनि मैले अस्ति भर्खर संसदको प्रश्नमै बोलेको छु. अर्को, हामीले घरेलु मदिरा मात्रै व्यवस्थापन गर्न सक्यौँ भने 2 खरबभन्दा बढी राजस्व हुन्छ नेपालमा. विदेशीसँग माग्ने, विदेशीसँग ऋण माग्ने, ऋण मागेर फेरि घिउ खाने, ऋण मागेर भैँसी किनिदिए त हुन्थ्यो नि. किनभने त्यो भैँसीले दिएको दुधबाट दहीबाट घिउ बनाएर बेचेर भैँसीको ऋण किनेको ऋण पनि किन्थ्यो अनि नाफा पनि सुरु हुन्थ्यो. तर हाम्रो बानी के भयो भने ऋण माग्ने घिउ खाइदियो. ऋण लिएर घिउ किनेर खाने बानी पल्केका हामीहरू. मैले यही शब्द राखेको थिएँ. यो कुरो जडीबुढी खेती गराउनु पऱ्यो. ल वन मन्त्रीजी छिटो ल्याउनुहोस् त जानु तर्जमा गरेर कहीँ नै ल्याउनु भयो. क्याबिनेटमै भने मैले एक दिन कि जडीबुढी खेतीको चाहिँ छिटो कानुन तर्जमा गर्नु पऱ्यो. प्रधानमन्त्रीज्यू उहाँलाई भने भनेछु. प्रधानमन्त्रीले भनेको वन मन्त्रीज्यू कौशलले भन्नु भने प्रधानमन्त्रीज्यू कि मेरो सचिव फेरिदिनुहोस् कि मलाई भत्काइदिनुहोस् मन्त्री भत्कै भन्नु. यस्तो बिजोग बनाएर पनि देश अगाडि बढ्छ फटाफट गर्ने हो नि. कहिले रोक्छ पनि मलाई थाहै छैन. अरू नै चिजले रोक्छ अरे भन्ने छु नि सुन्दाखेरि. तर त्यो कुन चिज है त आजसम्म मलाई थाहा छैन. घरेलु मदिराको व्यवस्थापन गरेर 2 खरब रुपियाँ राजस्व बढ्छ भन्दाखेरि पनि त्यो कुन चिजले रोक्यो मलाई थाहा छैन. 10 महिना मन्त्री भएर कानुन मन्त्री भएर बस्दा छिटो नै आउनुहोस् भनेर मस्यौदो पठाउँदै ल्याएर छिटो जडीबुढी खेतीको कुरा ल्याउनुहोस् त 2 खरब तेलले थप्छ ल्याएर. गाजा खेतीको छिटो ल्याउनुहोस् त 2 खरब तेलले थप्छ ल्याएर. अनि रुनी राजस्व कम बोक्नु नि. अर्को नि भनेको थिएँ लिगल ट्रान्जेक्सन रोक्ने, गैर कानुनी कारोबार रोक्ने. फेरि त्यसले अर्को 2 खरब थप्छ 8 खरब त त्यसै थप्छ. अहिले साधारण ढङ्गबाट चल्दाखेरि 11-12 खरब हुन्छ नेपालमा. अब त्यो 8 खरब थप्नुहोस् 19 खरब भयो. 11 खरब नर्मल हुँदाखेरि 19 खरब हुन्छ. मैले यही ठ्याक्कै शब्द अस्ति भनेर संसदलाई 19 खरब भएपछि अहिलेको बजेटको तर कति भन्दा 18 खरब 60 अर्ब बाँकी. अब हामीसँग 19 खरब उठ्यो भएपछि कहाँ कहाँ मजाले के को ऋण दिनु पर्यो, के को आन्तरिक ऋण, के को बाह्य ऋण, के को अनुदान हो. यस्तो दृष्टिकोण राखेर लिएर आउनुहोस् न काम गरौँ भन्दाखेरि साथीभाइ घाँडाहरू दिन्छ गरिदिन्छ. सानो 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 कुरोमा केले हो मलाई थाहा छैन. केले एउटा चिजले अल्झाउँछ नि भन्छन् त्यसैले अल्झायो भन्ने मलाई थाहा छ. मलाई त्यो फेरि विश्वास छ यस्तरीको धारण. त्यस कारणले गर्दाखेरि अब तपाईँहरू अहिलेको उपप्रमुख हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, सदस्य हुनुहुन्छ. भोलि त तपाईँहरू नै हो नि त यो देश को मन्त्री हुने प्रधानमन्त्री हुने त तपाईँलाई थाहा छ नि. नेताहरू कति प्रधान पञ्च थिए प्रधानमन्त्री भए नाम किन भनिरहनु पर्यो. कोही ब्याङ्कमा साधारण एउटा सरदार सुब्बा काम गरेर प्रधानमन्त्री भए. तपाईँहरू त उपप्रमुख, उपाध्यक्ष, वडामा सदस्य, कार्यपालिकामा कार्यपालिका सदस्य भएर बस्नु भएको छ. तपाईँहरू चाहिने उज्यालो भविष्य जब हामीले ठिक ढङ्गबाट काम गर्छौँ त्यहीँनिरको उज्यालो भविष्य हुन्छ. त्यहीँनिर नेतृत्व लिएर अघि बढ्नुको लागि पनि शुभकामना व्यक्त गर्दै यो चाहिँ नि लामो खोजेर भन्दा हुन्छ. अहिले धेरै मुद्दाहरू, घर दर्जाका किचनका कुराहरू, त्यस पछाडि आर्थिक लेनदेनका विषयहरू पछिल्लो समय अलिक बढी मुद्दा मामलाहरू खर्च आइरहेका छन्. यसकोलाई सुन्दाउने गरी अथवा थप कसरी चाहिँ यसलाई न्याय सम्पादनलाई चाहिँ सजिलो गराउन सकिन्छ, न्याय सम्पादनमा जनताहरूको जनमत कसरी लिन सकिन्छ, र सबै सर्वसुलभ हुने तरिकाले हामीले कसरी वडा वडामा मेटिला केन्द्रहरूलाई सही तरिकाले सकारात्मक हिसाबमा लान सकिन्छ भन्ने विषयमा आज पक्कै पनि यो सम्मेलनले एउटा दिशा निर्देश गरेछ. त्यसका लागि यो सम्मेलनलाई पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु. धन्यवाद. बस्तीहरूमा कुनै व्यक्ति पीडित हुन्छ, उसले मुद्दा मामिलामा जावा नजावा गर उसको पीडा कसरी बुझ्ने, उसको चाहिँ
यो क्षतिपूर्ति कसले दिने यो विषयलाई पनि हामीले आकर्षित गराउँदै हाम्रो न्याय प्रणालीमा आबद्ध गर्दै जानुपर्छ भन्ने लाग्छ। र दुष्कृति कानुनको अभ्यास नेपालमा सुरु भएको छ, अङ्ग्रेजीमा सवाल भन्छ, यसलाई कसरी छोडेर जाने भन्ने विषय महत्त्वपूर्ण हो भन्ने लाग्छ। दोस्रो कुरा अघि राख्नु भने स्वागत मन्त्रीको राख्नु भने मित्रले साथी भारतको साथीले भन्नुभएको छ यो कानुनी साक्षरताका विषयहरूलाई अलिक बढी छोडेर जाउँ। कुन कुन विषयलाई हामीले समाजमा मिलाउने, स्थानीय तहमा मिलाउने, कुन कुन फौजदारी परिस्थितिका विषयलाई मिलाउन हुँदैन भन्ने कुरा प्रश्न पार्न सकियो भने मात्रै पनि हाम्रो समाजमा अपराध नियन्त्रण भएर जान्छ। जिल्ला प्रशासन कार्यालयको भूमिका पनि अपराध घटाउने, शान्ति सुरक्षा कायम गर्ने, सेवा प्रवाहलाई चुस्त चुस्त गराउने, सबै तहका सरकारको विकासमा समन्वय गर्ने भएको हुनाले हामीलाई पनि यो विषयमा अलिक सरोकार हुने विषय निवेदन गर्न चाहन्छु। यो बसाइबाट यहाँहरूले आफ्नो कार्य प्रक्रियालाई अझै सुदृढ गर्नको लागि के विषयमा ध्यान पुर्याउने भन्ने विषयलाई विज्ञहरूबाट सुन्नुहुनेछ, आफ्नो अभ्यासबाट पनि सेयर गर्नुहुनेछ। कतिपय यस्ता कार्यक्रमहरू धेरै राम्रो काम गर्दा गर्दै पनि एकअर्कालाई सेयर गर्न पाउँदाखेरि त्यसमा मूल्य वृद्धि हुन्छ, भेल्यु एड हुन्छ, पुरस्कृत भएर गइन्छ। त्यसकारण यो सम्मेलन सार्थक रूपमा अगाडि बढेको, सफल हुने आशा पनि गर्न चाहन्छु, सफल नहोस् भन्ने शुभकामना पनि गर्न चाहन्छु। अन्तिममा एउटा भनाइ के छ भने यो विवेक सम्बन्धमाथि कानुनहरूको जङ्गलभन्दा माथि पनि विवेक हुन्छ, ल अफ कन्साइन्स इज एभोभ एभ्री काइन्ड अफ ल भनेको छ। हामीले जहाँसुकै रहेर न्याय निरूपण गर्दा कता कता त्यसको अब्जेक्टिभ त्यसको चाहिँ खास मर्मबाट सुकिरहेका छौँ कि यो विषयलाई पनि हेरेर अगाडि बढ्न जरुरी छ। यति भनेर सम्मेलनको आयोजनाको लागि फेरि बधाई ज्ञापन गर्न चाहन्छु। धेरै कुराहरू यहाँहरूको बिचमा प्रस्तुत भइसकेको छ। न्यायिक सम्मेलन आफैमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण एउटा प्रक्रिया हो। हामी भर्खर यो प्रकारको प्रक्रियामा चाहिँ सहभागी भइरहेका छौँ। हामीले एउटा कार्यकाल पुरा गरेर अर्को कार्यकालको तेस्रो वर्षमा अगाडि बढिरहेका छौँ। संविधानले जुन प्रकारको परिकल्पना गरेको छ त्यसमा हामी भर्खर चाहिँ आफ्ना अभ्यासहरू अगाडि बढाइरहेका छौँ। उपप्रमुख उपाध्यक्षजीहरूलाई अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारी राज्यले दिइरहेको छ। यो प्रकारको भूमिका हामी योभन्दा अगाडिको प्रणालीहरूमा चाहिँ परियोजना ल्याएका थिएनौँ। त्यसो हुँदाखेरि हाम्रो लागि अत्यन्तै नयाँ पनि हो, नौलो पनि हो र यो अत्यन्तै महत्त्वपूर्ण पनि हो। त्यसो हुँदाखेरि हामीले यसलाई राम्रोसँग चाहिँ छलफल गर्नुपर्ने आवश्यकता छ। यसको र हामीले प्रशिक्षणहरू लिनुपर्ने आवश्यकता छ। यसको बारेमा अलिकति जानकारी प्राप्त गर्नुपर्ने आवश्यकता छ। उपप्रमुखज्यूहरूले खालि न्यायिक कुराहरू मात्रै गर्नु हुँदैन, यहाँहरूले अर्थमन्त्रीको भूमिका पनि निर्वाह गर्नुहुन्छ र यहाँ चाहिँ अवलोकन र अनुगमनको भूमिका पनि निर्वाह गर्नुहुन्छ। अत्यन्तै महत्त्वपूर्ण चिन्ता पाएकोको भूमिका निर्वाह गर्नुहुन्छ। त्यो मध्येमा न्यायपालिका एउटा कुरा त्यो राज्यले जुन प्रकारको परिकल्पना गरिएको छ हामीले यसलाई कसरी व्यवस्थित गर्ने र कसरी न्यायलाई निरूपण गर्ने, हामीले कुन कुन कुराहरू हामीले टुङ्गाउन सक्छौँ र कुन कुन कुराहरू हाम्रो चाहिँ दायराभित्र हुँदैन र यसको प्रक्रियाहरू र यसको चाहिँ जटिलताहरू के हुन् भन्ने कुरालाई पनि हामीले राम्रोसँग बुझ्नुपर्ने आवश्यकता छ। उपप्रमुख र उपाध्यक्षजीहरूले धेरै चाहिँ न्याय निरूपण नै गर्नुभएको छ, हामीले देखिरहेका छौँ। तर त्यो प्रक्रियामा कति सहभागी भइरहनु भएको छ त्यो एउटा चाहिँ प्रश्न उठेको छ। मिलाउने कुराहरू मिलिरहेको छ, विवाद समाधान भइरहेको छ, तर न्याय निरूपण गर्ने सन्दर्भमा जुन प्रकारको प्रक्रियाहरू हुन्छन् त्यो प्रक्रियालाई हामीले कति अवलम्बन गरेका छौँ त्यो एउटा चाहिँ महत्त्वपूर्ण कुरा हो। हामी राजनीतिक कार्यकर्ता, राजनीतिकमा निर्णय या चाहिँ त्यसको सफलता महत्त्वपूर्ण कुरा हुन्छ। त्यो प्रक्रिया कसले पुरा गरे कसले पुरा गरेन त्यो गौण विषय भन्छ, तर न्याय सम्पादनमा यो कुरा पनि महत्त्वपूर्ण हुँदो रहेछ, यो प्रक्रियाको कुरा पनि महत्त्वपूर्ण हुँदो रहेछ। हामीले न्यायिक इजालसमा चाहिँ त्यो प्रकारको विधि प्रक्रियाहरू पुऱ्याएर काम गऱ्यौँ कि गरेन भन्ने कुरा पनि महत्त्वपूर्ण हुँदो रहेछ। त्यसो हुँदाखेरि हामीले यो विषयमा अलिकति छलफल गर्न आवश्यकता छ र यो जुन प्रकारको छलफलको एउटा प्रक्रिया बाबुङ जिल्ला, म्याग्दी जिल्ला र पर्वत जिल्लाको हाम्रो चाहिँ न्यायिक समितिका
प्रमुख उपाध्यक्षहरू आइरहनु भएको छ। यसमा हाम्रो न्यायाधिवक्ता चाहिँ सरहरू पनि आइरहनु भएको छ, स्वयं चाहिँ मन्त्रीजी हुनुहुन्छ। यसमा अलिकति सहजीकरण आज पक्कै पनि हुनेछ र यसले हामीलाई अगाडिका दिनहरूमा काम गर्न अझ सरल र सजिलो हुनेछ भन्ने कुराको म अनुरोध गर्न चाहन्छु र यो कार्यक्रम भव्य अनि शानदार रूपमा सफल होस् यसको शुभकामना व्यक्त गर्न चाहन्छु र अवसर दिनुभयो यसको लागि चाहिँ हामी धन्यवाद आशीर्वाद दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। कस्तो भएको रहेछ भने सत्य कुरा अलिकति तिक्त हुने, तिक्त कुरालाई सम्बन्धमा चाहिँ तिक्तता ल्याउने। नेपाली स्वभाव कस्तो रहेछ भने आहा तपाईँलाई कति जाने कति राम्रो, तपाईँले गरेका त्यो नराम्रो काम पनि कति राम्रो गर्नुभएको रहेछ भन्न भनिदियो भने मख गर्ने होइन त्यो कामलाई यस्तो तरिकाले गर्दा राम्रो हुन्थ्यो नि भन्न भन्नु जान्ने भने भन्ने जुन हाम्रो शैली र स्वभाव छ त्यस कारणले गर्दाखेरि म त्यति धेरै सत्य गर्ने पर्सन चाहिँ छैन। आधुनिक सिङ्गापुरका निर्माता लि क्वानले के भन्दा भन्नुभयो भने मलाई पदमा जानका निम्ति जति लोभ र रहर थियो त्यो लोभ र रहर जनताले पुरा गरिदिनु भएछ, त्यसका निम्ति म जनता मेरो मातृभूमि मेरो माटो मेरो संस्कार मेरो शिक्षा र स्वास्थ्यप्रति समर्पित हुनु नै मेरो पहिलो कर्तव्यको बाहेक मैले अन्यत्र कल्पना गर्न सक्दिनँ भन्ने मान्दिनँ। त्यही आदर्शमा टेकेर सिङ्गापुर गयो। यहाँ पनि आज पूर्व कानुन मन्त्री मेरो आदरणीय सम्मानित दाजु अहिले सङ्घीय संसद प्रतिनिधि सभाका सदस्य यहाँ भएको बेलामा मलाई केही दुई चारवटा कुराहरू चाहिँ उठाउन मन लागिरहेको छ। त्यो संसदबाट साँच्चै ती सांसदहरूले कानुन बनाउँछन् कि यो कानुन बाहिरबाट बनाएर आउँछ यो हामीले बुझ्न सकेका छैन। तपाईँहरूले गाउँपालिकाहरूमा नगरपालिकाहरूमा बनेका कानुनहरू जतिले अनलाइनमा राख्नुभएको छ हामी त्यो अनलाइनबाट डाउनलोड गरेर हेरिरहेका छौँ। सङ्घीय कानुन र तपाईँहरूका कानुनका बिचमा भिन्नता के छन् त? हामी के त परिकल्पना गऱ्यौँ भने सङ्घीय सरकार प्रदेश सरकार र त्यसपछि स्थानीय तह भन्यौँ, तर वास्तवमा भन्ने हो भने संविधानले परिकल्पना गरेको अनुसार 7, 8, 9, 10 हेर्नुभयो भने त्यो स्थानीय सरकार हो। भनेपछि स्थानीय सरकार भइसकेपछि त्यहाँ पनि तिनवटै कुराको चाहिँ परिकल्पना गरिएको छ। कार्यपालिका न्यायपालिका व्यवस्थापिका तिनवटै कुराको चाहिँ व्यवस्था गरिएको छ। हामी सङ्घमा गइसके पछाडि सङ्घीयतामा गइसके पछाडि हाम्रो कुरा के हो भने मिसीमा यदि त्यहाँको भाषा फरक छ, त्यहाँ बहुसङ्ख्यक भाषा फरक छ भने त्यो भाषामा त्यहाँको चाहिँ शिक्षा हुनुपर्छ कि पर्दैन, त्यहाँको उत्पादन व्यवस्थापन हुनुपर्छ कि पर्दैन, त्यहाँको उद्योग धन्दा कल कारखाना त्यहाँको भूगोल अनुसार निर्माण हुनुपर्छ कि पर्दैन, कानुनमा भएको व्यवस्था र निशृङ्खला र जमिनीमा चाहिँ भएको चाहिँ ठ्याक्कै एउटै मिल्छ? काठमाडौँको संरचना र जमिनीको संरचना एउटै हुन्छ? हुँदैन। तर यी कानुन कसरी बन्छन् मलाई अचम्म यहाँ लागेको छ। जस्ताको तस्तै कपी पेस्ट गरेर राखिरहेछ। यहाँ त आज उपप्रमुखजीहरू आउनु भएको छैन, उपप्रमुखहरू हुनुहुन्छ, उपप्रमुखजीहरूलाई पनि थाहा छ, हामीले थप भनिराख्नु पर्दैन। 100 विषयहरूमध्ये तपाईँहरूलाई कतिवटामा सही गर्ने अधिकार दिएको छ? आफ्नै कार्य योजनाहरू आफै निर्माण गरेर त्यसलाई लागु गर्नका निम्ति कानुनले कतिवटा विषयमा अधिकार दिएको छ? जति बेलासम्म ब्युरोक्रेस जनमुखी बन्दैन त्यति बेलासम्म यो न्याय पनि परिकल्पना मात्रै। मैले तपाईँलाई सानो उदाहरण भन्छु। सबभन्दा पहिला न्यायिक समितिमा चाहिँ के आउनु, मुद्दा आउनु पऱ्यो, मुद्दा आइसकेपछि त्यसलाई चाहिँ दर्ता गर्नु पऱ्यो, दर्ता गरिसकेपछि भरपाई दिनु पऱ्यो, भरपाई दिइसकेपछि त्यसलाई तारिखमा राख्नु पऱ्यो, त्यसलाई तारिखमा दिइसकेपछि अर्को पक्षलाई म्याद काट्नु पऱ्यो, विधिवत रूपमा त्यसलाई चाहिँ यहाँ तामेल गर्नु पऱ्यो, त्यसपछि उसले ल्याएर प्रत्युत्तर लिएर आउँछ, प्रत्युत्तर दर्ता गर्नु पऱ्यो, प्रत्युत्तर दर्ता गरिसकेपछि त्यसलाई चाहिँ मेलमिलापको लागि सबभन्दा पहिला त्यसलाई पेसीमा राख्नु पऱ्यो, पेसीमा राखिसकेपछि त्यसलाई चाहिँ मेलमिलापबाट छलफल गराउनु भनेर चाहिँ मेलमिलापमा पठाउनु पऱ्यो। यो तिनजनाले गर्ने काम हो। त्यो जनशक्ति साँच्चै आज जति उपस्थित हुनुभएको छ तपाईँहरू सबैसँग छ त, अभिलेख अधिकारी तपाईँहरूकोमा छ, तहसिल अधिकारी तपाईँहरूसँग चाहिँ छ, मैले अधिकांश पालिकाहरूमा चाहिँ हेर्छु जान्छु, त्यसपछि एकजना टिक्टिक बसिया छ, त्यसपछि यो यस्तो दर्ता गर्नुसँग के हो दर्ता गर्ने र भन्छ। यो तरिकाले न्यायिक समिति सफल हुन्छ भन्ने कुरामा हाम्रो चाहिँ विश्वास छैन। तपाईँहरू जनताबाट चुनिएको प्रतिनिधि हो, तपाईँहरूको मनमा
छिटो छरिटो सर्वसुलभ न्याय प्रदान गर्नुपर्छ, मेलमिलापबाट चाहिँ न्याय प्रदान गर्नुपर्छ भनेर तपाईँहरू चाहिँ रात दिनको तरिकाले चाहिँ लागि गर्नुभएको छ। तर जसले सहयोग गर्नुपर्ने हो त्यो ठाउँबाट चाहिँ सहयोग पर्याप्त मात्रामा भएको छ कि छैन, पर्याप्त मात्रामा चाहिँ बजेट छ कि छैन भन्दा ती कुनै पनि कुराहरू पूर्ण रूपमा भइसकेका छैनन् र त्यसलाई अब पूर्णतन्त्र लैजानका निम्ति जुन यो सम्मेलन छ यो सम्मेलनले चाहिँ पूर्ण रूपमा प्रयत्न गरोस् भन्ने मैले एउटा कामना गर्दछु। दोस्रो कुरा, म अध्यक्ष भएर आइसकेपछि त्योभन्दा अगाडि म सचिव थिएँ, दसवटै पालिकाका अध्यक्षज्यूहरू र उपाध्यक्षज्यूहरूलाई मैले फोन गरेको थिएँ र सबैलाई मैले बताइदिएको थिएँ। त्यसपछि त्यहाँ एउटा कुरा मैले के कमिटमेन्ट गरेको थिएँ भने कमसेकम पनि अब तपाईँहरू उपाध्यक्ष भएर आइसकेपछि न्यायिक समिति, न्यायिक समिति नेपालका सन्दर्भमा चाहिँ नयाँ छ, सबै कानुनकै विषयहरू त्यहाँ मुखरित हुनुपर्छ, त्यसका निम्ति हामीले कानुनी साक्षरता मिलेर चलाउँ है भनेर भन्नु, सबैले मुखले भन्छ भन्नुभयो। पहिलो साथीहरू यहीँ हुनुहुन्छ, मैले नाम सही भनिदिन्छु, हामी पालिकामा पुगेर उहाँहरूलाई हामीले भन्यौँ तपाईँहरूले चाहिँ चोइस गर्नुहोस्, एउटा पालिकामा कमसे कम पनि चाहिँ हामीले चारवटा वडामा चाहिँ हामीले कानुनी साक्षरता चलाउँ, सङ्घीय कानुनको अवस्था के छ, प्रदेश कानुनको अवस्था के छ, स्थानीय सरकारले बनाएका कानुनको अवस्था के छ, ती जनताहरूलाई चाहिँ जानकारी गराउँ, त्यो भयो भने मात्रै ती मान्छेहरूले त्यो बुझिसकेपछि बल्ल तपाईँहरूको न्यायिक समितिलाई विश्वास गरेर तपाईँहरूसँग आउँछन्। त्यसका निम्ति हामीलाई अरू केही पनि पर्दैन, कुनै भत्ता सत्ताको कुनै पनि व्यवस्था नगर्नुहोस्, भारसँग कुनै पनि किसिमको चाहिँ अनुदान हुँदैन, कुनै पनि पैसा आउँदैन, कुनै पनि बजेट हुँदैन, तर पनि हामी कानुन व्यवसायहरू आफैले उठाएर आउँछौँ र टाढा आउँदा हामीलाई यातायातको मात्रै व्यवस्था गरिदिनुहोस् न, मान्छे जम्मा गर्नुहोस् भनेर हामीले भन्यौँ। तर पालिकाहरूमा त त्यस्तो हुँदैन छ, आज हरियरजीले चाहिँ अध्यक्षता गरेर बस्नु भएको छ, उहाँकोबाट मेरो यो जयमिनीमा ठुलो सपना देखेका थियौँ हामीले, उहाँलाई मैले एक घन्टा बसेर चाहिँ हामीले छलफल गरेर प्लानिङ पनि गरेका थियौँ, तर यात्रो समय भयो भएन, पछि हामीले सुन्यौँ भने एउटा कार्यक्रम हुँदो रहेछ, त्यसपछि आफ्नो अनुकूलको चाहिँ काम बोकिङ गर्दै रहेछ, त्यहाँबाट प्रशिक्षण दिँदो रहेछ, त्यो पछि प्रशिक्षण दिएको भिडियो हेरौँ अनि हामीले अझ पछि त्यहाँ दिएको कानुन हामीले चाहिँ किताबमा खोजेर हेर्छौँ, ती किताबमा फेरि ती कानुन छैन, एकजना न्यायाधीशहरूले चाहिँ प्रशिक्षण दिनुभएछ, प्रशिक्षण दिएको हामीले भिडियो हेऱ्यौँ, त्यो भिडियो उहाँले चाहिँ जुन दिनुभएको छ ती कुराहरू त फेरि न त सक्रिय कानुनमा छ, न त चाहिँ प्रदेश कानुनमा छ, न त स्थानीय कानुनमा छ, अनि त्यस्तो अवमानमा पाइन्छ, त्यो ढङ्गबाट गइरहेको अवस्था चाहिँ हामीले देखेका छौँ, ती भिडियो चाहिँ सबै हामीसँग सुरक्षित छन्। साँच्चै तपाईँहरूले काङ्ग्रेस एमाले माओवादी भएर सत्ता चलाउने हो भने न्यायिक समिति चलाउने हो भने यो न्यायिक समितिको अवस्था समाप्त भएको छ, अर्थ छैन, हामीले अहिले काठमाडौँमा भएको चाहिँ बादको राष्ट्रिय सम्मेलनबाट एउटा कुरा हामीले पारित गरेका छौँ, केन्द्रमा चाहिँ कानुनी सल्लाहकार चाहिने महान्यायाधिवक्ताको नियुक्ति गर्नुपर्ने, प्रदेशमा चाहिँ कानुनी सल्लाहकार चाहिने मुख्य न्यायाधिवक्ता नियुक्ति गर्नुपर्ने, झन् तल्लो तहमा केही पनि थाहा नभएको ठाउँमा चाहिँ केही पनि नियुक्ति गर्नु नपर्ने, त्यस्तो हुन्छ, त्यस्तो हुँदैन, त्यसो भएको हुनाले हामीले के भन्यौँ भने स्थानीय तहमा स्थानीय अदालत नै चाहिन्छ भनेर भन्नु, कमसे कम पनि कानुन बुझेको, कानुनी सिद्धान्त बुझेको, त्यो राज्यले कमसेकमको भइसकेपछि त्यहाँ जनशक्तिको चाहिँ व्यवस्थापन गर्छ, जनशक्तिको व्यवस्थापन भयो भने त्यहीँको जनशक्तिले त्यहाँको मुद्दा मामिलाएर मिलाउँछ, अहिले अदालतभन्दा न्यायिक समितिभन्दा प्रहरीको मात्र बढी विश्वास गरिन्छ, किन लेनदेन मुद्दा छ, कम सुख छ, वडामा चाहिँ पास भएको छ, तर त्यो कार्यान्वयन गराउन कहाँ जान्छ, जीव धनको सुरक्षा गर्नु भनेर सिडिओमा, सुबेदा गोलाई छलफल गराउनु भनेर जिल्ला प्रहरी कार्यालयमा, मैले जिल्ला प्रहरी कार्यालयमा, तर त्यो छलफल गराउने अधिकार कसको न्यायिक समिति, मान्छेले न्यायिक समितिलाई किन विश्वास गर्छ, अदालत किन विश्वास गर्दैन, पछि हाम्रो काम ढिला सुस्ती छ, हामी विधि अनुसार गर्दैनौँ, प्रक्रिया अनुसार गर्दैनौँ, र कानुनलाई जस्तोको तस्तै पालना गर्दैनौँ, त्यसो भएको हामी सबै सचेत जरुरी छ, यदि यो कानुनलाई जस्ताको तस्तै रूपमा पूर्णता दिइयो भने सङ्घीयताको जुन मकसद हो मकसदलाई जस्ताको तस्तै पालना गर्न गर्ने हो भने मात्रै हामी एउटा लक्ष्यमा चाहिँ जान सक्छौँ, त्यसका निम्ति तपाईँहरू चाहिँ पूर्ण रूपमा सक्षम हुनुहुन्छ, तपाईँहरू चाहिँ जनताको प्रतिनिधि हो, तपाईँहरूले उठाएको आवाज नै अन्तिम हुन्छ चाहिँ निर्णय गर्नु, त्यसका निम्ति तपाईँहरूले यहाँबाट चाहिँ घोषणा गर्दाखेरि न्याय समितिलाई बलियो बनाउनका निम्ति त्यो बजेटको कुरा होस्, यो जनशक्तिको कुरा होस् र त्यसमा चाहिँ अन्य मेलमिलापदेखि लिएर विभिन्न किसिमका तालिमहरूको कुराहरू होस्, त्यसमा तपाईँहरूलाई के कति चाहियो भन्ने कुरा त्यसमा प्रश्न पत्रमा आउनेछ भन्ने कुरा हामी पूर्ण रूपमा चाहिँ विश्वास गर्दै
मकवानको कुनै पनि पालिकामा कानुनी शासन कसरी सञ्चालन गर्नु पर्यो भने तपाईँहरूले छानेको उत्कृष्ट कानुन व्यवस्था यदि बाग्लुङमा हुँदैन केन्द्रका चाहिन्छ भने पनि त्यो व्यवस्थापन गरेर भए पनि कानुनी शासनको सञ्चालन गर्नका निम्ति कुनै पनि समयमा हामी चाहिँ तत्पर छौँ। त्यसका निम्ति तपाईँहरूले एकपल्ट फोन गरेर यदि गर्दै यो ठाउँमा आउनुहोला भनेर भनिदिएपछि अरू व्यवस्थापन हामी गर्नेछौँ भन्ने तपाईँहरूको अगाडि वचनबद्धता व्यक्त गर्दै र यो कार्यक्रमको भव्य रूपमा सफलताको शुभकामना व्यक्त गर्दै अलिकति बढी साउन नसक्ने अवस्था भएपछि स्वाभाविक रूपमा चाहिँ तपाईँको चाहिँ कानुन व्यवसायहरू चाहिँ त्यो चाहिँ तपाईँ आएको छ स्वाभाविक हो। यसो मैले अन्यथा पनि लिएको छैन। अर्को कुरा के छ भने हामी यो संस्थाको चाहिँ तपाईँको चाहिँ संविधानको धारा 217 चाहिँ उल्लेखित भएर आइसकेपछि यसको रक्षा र व्यवस्थापन गर्ने पनि हामी उपाध्यक्ष र उपमेयरहरूको चाहिँ काम हो। त्यो कुरामा न त कार्यपालिका अथवा गाउँपालिका अध्यक्षज्यूहरू अथवा कुनै पनि चाहिँ तपाईँको चाहिँ हाम्रो जनप्रतिनिधि कर्मचारीले यस्तो खालका छ चाहिँ के अहिले अब अलिअलि किन सुहाउँछ जस्तो लाग्दैन। मैले अघिको प्रमुखतिज्यू यहाँ भएको भए मैले कुरा राख्थेँ, उहाँले भन्नु कुरा सुन्नुपर्थ्यो। आएर सुन्ने मान्छे हुनुहुन्न, एकजना मेयर साहब भाइहरू हुनुहुन्न, अब हामी यहाँ बोलेको अर्थ त हुँदैन। हाम्रो बिचमा भयो सुन्ने भयो, उहाँले आफ्नो कुरा राख्नुभयो के खालको भने चाहिँ उहाँ आफै एउटा संविधान सभाको सदस्य भएर यो संविधान बनाउँदै गर्दाखेरि यो चाहिँ खासमा कुन खालको मकसद कुन खालको उद्देश्यले चाहिँ संविधानमा न्याय समिति राखिएको भन्ने कुरा हामीलाई सिकाउनु पर्थ्यो। आज उहाँ संविधान सभाको सदस्य हुनुहुन्छ, अरू पनि यहाँ चाहिँ सिडे साहबले भन्नुभयो, अरू त्यसको उहाँको कुराहरू उहाँले त उल्टो चाहिँ अब चाहिँ एउटा चाहिँ कानुन मन्त्रीले चाहिँ यो चाहिँ के अरे न्याय समिति त खासमा के अरे कजर गरेर साहबको भनेर चाहिँ उहाँले राखिदिनु भयो, बोलिदिनु भयो। जब कि त्यस्तो हो भनेपछि संविधानको स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 46 एक र चाहिँ तपाईँको चाहिँ 2 बनाएर कमा चाहिँ हामी आफूले निरूपण गर्न सक्ने चाहिँ 13 कदेखि 10 चाहिँ ती चाहिँ कुराहरू अथवा त्यसलाई के धारा उपधारा के भन्छ त्यो बाहेकको चाहिँ अलिक थप 5 हामीले चाहिँ फेरि मिलमा मार्फत निरूपण गर्न सक्ने चाहिँ कदेखि 10 त्यो किन राखियो त्यो चाहिँ यति बेला कानुन बनाउने बेला चाहिँ तपाईँको त्यति बेला तत्कालीन खालका अब चाहिँ ती हाम्रा चाहिँ अपराध भएन भने न्यायिक निकायको कुनै औचित्य हुँदैन। अपराध त्यति बेलासम्म घट्छ जति बेलासम्म निर्बाध रूपले आफूलाई चाहिएको चिज उपभोग गर्न पाउँदैन। त्यस कारणले हामीले सम्पूर्ण समाजको जिम्मेवारी कहाँ ध्यान दिनुपर्छ भने सबै व्यक्तिलाई आवश्यकता अनुसारको आफूले उपभोग गर्ने चिजहरू उपलब्ध गराइदिनु। त्यति भयो भनेदेखि कुनै पनि चिजमा झगडा हुँदैन, झगडा नभए अपराध हुँदैन, अपराध नभए न्याय निकायहरू चाहिँदैन। त्यस कारणले हामीले अहिले छलफल गर्नुपर्ने त्यसमा त्यसरी यो सम्मेलनले त्यो दिशामा एउटा इट्टा थप्नेछ भन्ने म विश्वास राख्दछु र पुनः यो कार्यक्रमको सफलताको शुभकामना धेरै बिदा हुन्छु।